नमस्कार, जय गोर्खा, जय गोर्खाल्यान्ड। भोलि 27 जुलाई हामी गोर्खे सन्तानले को निम्ति अति अविस्मरणीय दिन, युगौँ युगौँसम्म नभुले दिन, नभुल्ने दिन। आज शहीद दिवस 27 जुलाईको पूर्व सन्ध्या 26 तारिक उनै सहित आत्मालाई, ती वीरवीरङ्गनाका आत्मालाई स्मरण गर्दै, सत्सत् नमन र दण्डवत गर्दै म हजुरहरूको समक्षमा दुई चारवटा कुरा राख्न चाहन्छु। भोलि शहीद दिवस सम्पूर्ण भारतको विभिन्न प्रान्तमा बसेका, विभिन्न राज्यमा बसेका गोर्खा सन्तानले सबैले प्रण गरौँ कि अब शहीदको सपना पुरा गर्नको निम्ति, अब शहीदको रगतको मूल्य चुकाउनको निम्ति हामी सब एक भए नयाँ क्रान्ति जन्माउँ। अनि यिनै विषयमा केही कुरा राख्न अगाडि म एउटा सानो शहीदको आवाज तपाईँहरूको अगाडि राख्न चाहन्छु। When you go home, tell them of us and say, for your tomorrow, we gave our today. अर्थात् तिमी जब घर जान्छौ, तिनीहरूलाई भनिदिनु अनि भनिदिनु कि तिमीहरूको भोलिको लागि हामीले आज दियौँ। यो आवाज शहीदले आन्दोलनको रणक्षेत्रबाट आफ्नो मृत्युलाई स्वीकार गर्दै बोलेका आवाज हुन्। यो आवाज आज पनि नगरकट्टाको सिप्चु, जो डुवर्स क्षेत्रमा पर्छ, जलपाइगुडी क्षेत्रमा पर्छ, सिप्चुको शहीद वेदीमा अङ्कित छन्। यिनै आवाजलाई, शहीदको आत्मालाई, शहीदले आन्दोलनको रणक्षेत्रमा प्राण, आफ्नो मृत्युलाई स्वीकार गर्दै बोलेको वाक्यांशलाई, आवाजलाई भोलि हामीले शिरोपर राखेर प्रण लियौँ सर्वभारतीय स्तरमा। अब के समतल, के पहाड, सबै के डुवर्स, सबै भारतवर्षभरि नै यो अहिले मैले जुन शहीदको आवाज थियो, त्यो शहीदको आवाज प्रत्येक भित्तामा कोरिने आवश्यक छ। प्रत्येक गोर्खे सन्तानको घरको धुरीबाट यो शहीदको आवाज गुन्जिने आवश्यक छ। अब हामी एक हुनु आवश्यक छ, भारतीय स्तरमा एक हुनु आवश्यक छ। हामीले हाम्रो अहङ्कार, प्रलोभन, स्वार्थ सबै त्यागिदिउँ, त्याग्नुपर्छ। अब जातिको खातिर, यो माटोको खातिर, यो किपटको खातिर, आउने भावी सन्तानको खातिर, अब हाम्रो गोर्खा जातिको सबै राजनीतिज्ञहरू अनि सबै राजनेताहरू अनि सबै जनप्रतिनिधिहरू एउटै सूत्रमा बाँधिन आवश्यक छ। हाम्रो गोर्खे सन्तानका वैज्ञानिक होस्, बुद्धिजीवी होस्, हाम्रो साहित्यकार होस्, कलाकार होस्, सङ्गीतकार होस्, डक्टर, प्रोफेसर, सामाजिक कार्यकर्ता, शिक्षक, शिक्षिका अनि अधिवक्ता, इन्जिनियर, पत्रकार, विद्यार्थीहरू अनि जो हाम्रो सन्तानहरू सेनामा छन्, अर्धसैनिक बलहरूमा छन् अनि विभिन्न राज्यका पुलिस विभागहरूमा छन्, साथै हाम्रो श्रमिक सन्तानहरू अनि सबै चालक दाजुभाइहरू सबै हामी एक हुनु आवश्यक छ, एउटा मञ्चमा आउनुपर्छ। अब अहिलेसम्मको आन्दोलनलाई हेऱ्यौँ भने यो तितो अनुभव, यो तितो कुरा मैले राख्नुपर्छ। त
तपाईँ मात्रै हामी बाँधिन सक्छौँ, किनभने मैले जुन तपाईँहरूकोलाई अगाडि मेरो अभिप्राय मेरो अभिव्यक्ति पोखिरहेको छु, यो सर्वभारतीय स्तरका सर्वभारतीय स्तरमा नै सबै सबै गोर्खे सन्तानलाई भनेको हुँ। विगतमा हाम्रो अलग राज्य गोर्खाल्यान्डको आन्दोलनलाई सबै भारतका हाम्रा गोर्खे सन्तानहरू अनि विश्वमा बसेका गोर्खे सन्तानहरूले पूर्ण समर्थन दिएका थिए, तनले नभए पनि मनले र धनले। अनि यो आन्दोलनको केन्द्र मैले 86 यताको कुरा गर्न चाहन्छु, किनभने त्योभन्दा अगाडिको आन्दोलनहरूमा के कसो भयो मलाई थाहा छैन, तर 86 यताको आन्दोलनमा म पनि सहभागिता भएकोले गर्दा जब जब अलग राज्य गोर्खाल्यान्डको आन्दोलन भयो, मैले अघि नै भनिहालेँ विश्वव्यापी अनि भारतव्यापी समर्थन पाएकै नै हो, तनले नभए पनि मनले र धनले पाएकै हौ। तर यो आन्दोलनको केन्द्र भने दार्जिलिङ पहाड, सिलगढी तराई र डुवर्समा रह्यो। अनि यो यी क्षेत्रका केन्द्रित भएर नै आन्दोलन भए, र हामी धेरै वर्षदेखि भन्ने गर्छौँ कि भारतमा हाम्रो जनसङ्ख्या 1.5 करोड छ। यो 1.5 करोडमाथि त मैले विभिन्न सञ्जाल माध्यममा भन्दै नै आइरहेको छु, एउटा व्यङ्ग्य गर्दै आएको छु कि हामी त 15-20 वर्ष भयो 1.5 करोड भनेको, गोर्खा जातिको त बिहा पनि हुँदैन क्या हो, जय जन्म पनि हुँदैन क्या हो, हामी त घट्दैनौँ पनि बढ्दैनौँ 1.5 करोड, मानिलिउँ 1.5 करोडलाई अहिले समातेर हिँड्दाखेरि पनि। 86 यताको आन्दोलनमा मैले जे देखेँ, हामीले 1.5 करोड भारतीय गोर्खाहरूको अनुपातमा केवल 2% गोर्खाहरूले तनले मनले धनले आन्दोलनमा होमिए, रणक्षेत्रमा, आन्दोलनको रणक्षेत्रमा, मैदानमा ओर्लिए, अनि त्यही 2%बाट नै हाम्रो सन्तानहरू शहीद भए, हाम्रो सन्तानहरू घाइते भए, हाम्रो सन्तानका घरबार तोडियो, हाम्रो सन्तानहरूले जेलनेल खाए, सबै यातनाहरू सहे। अब हामी गोर्खे सन्तान एक हुने समय आएको छ, समयको माग हो। अनि अब यो केवल दार्जिलिङ पहाड, सिलगढी तराई र डुवर्समा मात्र यो आन्दोलन केन्द्रित हुनु हुँदैन, यो देशव्यापी भारतव्यापी आन्दोलन भएको हुनुपर्छ। अब एकपल्ट हामी जमर्को कस्नै पर्छ, अनि यो सामूहिक नेतृत्वमा यो आन्दोलन भएको हुनुपर्छ, यो क्रान्ति जन्मेको हुनुपर्छ, यो समयको माग हो। अनि सबै सबैले हामीले यसमा चिन्तन र मनन गरेर आजदेखि नै हामीले आफ्नो कर्ममा परिणत गरौँ। आज तपाईँहरूलाई म के भन्न चाहन्छु भने, अर्को कुरो, भारतमा हामी नेपाली भएर होइन, गोर्खा भएर बाँचौँ। हामीले हाम्रो जात र जाति सठिक तरिकामा लेखौँ। हामीलाई कुनै प्रकारको त्यो बाध्यता नहोस् आफ्नो जात गोर्खा भन्नमा, अनि आफ्नो जाति गोर्खा भन्नमा, आफ्नो जात भन्नमा। यो कुरो हामीले बुझ्नुपर्छ, समयको माग हो, समय दिनदिनै परिवर्तन भएर गइरहेको छ। अब पनि हामीले ढिलो गर्न खोज्दैन, हामी त बितिसकेर चिच्याउने कराउने समूहमा छौँ, जातिमा छौँ। अहिले भारत सरकारको जुन प्रकारको मस्तिष्कमा भिल प्रदेश भन्ने आइरहेको छ, कहिले तपाईँ हामीले सुनेनौँ, यो विदर्भ सुनेको हौ तर भिल प्रदेश हामीले सुनेका थिएनौँ।
यो अस्ति हामीले टिस्टा बचाउ आन्दोलन सुरु गर्दाखेरि हामीले जति बेला नर्मदा बचाउ आन्दोलनको कुरा गऱ्यौँ, यो भील प्रदेश पनि यसै गुजरात मध्य प्रदेश र महाराष्ट्रको भील समुदायहरूलाई लिएर नै बनिने या उहाँले केन्द्र सरकारले र अहिले दिल्लीको मानसिकतामा आइसकेको छ कि अब हामी चुपो लागेर बस्नुपर्ने अनि सायद हिजोको दिन होला अस्तिको दिन होला एक भाजपाका वरिष्ठ नेताले पनि केही न केही सन्देश सङ्केत दिइरहेको बयान आएको छ अनि यी दुइटै कुरोलाई आत्मसात गरेर भोलि शहीदको दिवसको दिन सम्पूर्ण भारतीय गोर्खाहरूले राजनेतादेखि लिएर अघि नै भनिहाले सबै वर्गका सबै क्षेत्रका हामी सबै सबैले प्रण गरौँ शहीदको आत्मालाई सम्मान दिनको निम्ति, शहीदले देखेको सपनालाई पुरा गर्नको निम्ति, शहीदको रगतको मूल्य चुकाउनको निम्ति अब तपाईँ हामी एक भएर अलग राज्यको क्रान्ति जन्माउँ, भारतव्यापी क्रान्ति जन्माउँ, कसैले कसैको स्वार्थ नहेरौँ, कसैले आफूले प्रलोभन नगरौँ, कहीँ कुनै प्रकारको अहङ्कार पनि नगरौँ। राजनैतिक दल एकपट्टि छ तर हामी जाति एक हौँ, त्यसले गर्दा अहिले समयको आवश्यकता हो, राजनैतिक दल भन्दा पनि ज्यादा जातिको एक हुने आवश्यकता हो। यही सन्देश तपाईँहरूको समक्षमा मैले भोलि शहीद दिवसको पूर्व सन्ध्यामा प्रसारण गर्नको निम्ति राखेँ। मैले मेरो भनाइमा यदि कहीँनिर त्रुटि छ भने या गल्ती भयो भने या शब्द प्रयोग गर्दाखेरि कसैलाई आघात पुगेको छ भने म एउटा गोर्खे सन्तानको हैसियतले, छोराको हैसियतले, भाइको हैसियतले, माइतीको हैसियतले म माफी चाहन्छु। तर मेरो यो अभिप्राय, मेरो अभिव्यक्तिलाई हजुरहरू सबैले चिन्तन र मनन गरिदिने म निर्णय मतलब निवेदन गर्न चाहन्छु। र मैले भनिहालेँ शहीदको आवाज जो म फेरि दोहोऱ्याउन चाहन्छु, जब तिमी घर जान्छौ तिनीहरूलाई भनिदिनु अनि भनिदिनु कि तिमीहरूको भोलिको लागि हामीले आज दियौँ। यो शहीदको आवाज उहाँहरूले मृत्यु सहयामा मृत्युलाई स्वीकार गर्दै निस्केको आवाज हो। यो आवाजलाई हामीले अब भारत व्यापी जहाँ जहाँ पनि हामी गोर्खे सन्तान बस्छौँ त्यो आवाज लेखिएको हुनुपर्छ शहीदको, अनि हाम्रो प्रत्येक धुरीबाट यो आवाज गुन्जिएको हुनुपर्छ। र यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय हिन्द।